रोटी गराइदिने कसलाई तँलाई छानी भात हाल्नुपर्छ क्या का माम माम भन न दुधु दुधु हाल्दै खाएको ए ल ल पानी खान्नौ पनिर खाऊ पनिर ए पनिर खाऊ हेर चाटेको पानी झिक न ल पुग्न नसक्ने यस्तो पनिर पनि भयो धक्क धक्क देऊ ल भयो खाऊ न यति खाऊ न हातले खानलाई चम्मचले खाँदा ओइ त्यो त खाऊ माम झिकेर खाऊ सानो खेरको अझ हाँस्छिस् अब अघि दुध हाल्दै झिक्दै माममा हाल्यो अहिले हेरे माम झिक्दै दुधमा हालेछ के गरेको खाऊ यत्रोमा नानी दु पनि खाऊ दौ खाऊ बाई बाई अच्छी कता उल्टा फेरि खा खा मुखमा खा खाऊ खानु हेर न फेरि लौ झिको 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 अन्त हालो हालो खा भाया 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 यता हेर सानो ओइ सानो यता हेर त यता मलाई हेर मामुलाई हेर